Chain for Change. नमस्कार। आज मिति 2078 साल श्रावण 16 गते तद अनुसार जुलाई 31 शनिबारको दिन को लागि सञ्जालले रोट्र्याक्ट क्लब अफ चारुमती सङ्घको सहकार्य पीस फर्स्टको सहयोग ह्युडिक नेपाल सोल रिकनेक्सन र चञ्चला मसला उद्योगको साथमा भइरहेको यस शेयर फर बेटर मेन्टल केयर कार्यक्रमको अन्तिम सेसनमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको सञ्चालिका म रोट्र्याक्ट दिव्या गुरुङको तर्फबाट फेरि पनि यहाँहरू सबैजनामा न्यानो अभिवादन। परिवर्तनको लागि सञ्जाल चेन फर चेन्ज 2017 सालमा गैर नाफा र सामाजिक उद्देश्यले सुरुवात गरिएको संस्था हो। यस संस्थाले अपाङ्गता भएका र अपाङ्गता नभएका व्यक्तिहरूको बीचको खाली ठाउँलाई भर्ने काम र समाजमा उनीहरूलाई सशक्त बनाउने काम गर्दछ। तसर्थ रोट्र्याक्ट क्लब अफ चारुमती भने 2007 फेब्रुअरी 12 का दिन सुरुवात गरिएको थियो। यस संस्थाले आफ्नो सदस्यहरूको प्रोफेसनल र लिडरशिप सिपलाई विकास गर्नुका साथसाथै एक अर्कासँग मिलेर काम गर्ने वातावरण बनाउँदछ। शेयर फर बेटर मेन्टल केयर कार्यक्रम मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना जगाउन गरिएको कार्यक्रम हो। यो कार्यक्रम हामीले जुलाईको पहिलो शनिबारदेखि सुरु गरेका थियौं र आज भने हामी यस कार्यक्रमको 5औं सेसन अथवा अन्तिम सेसनमा आइपुगिसकेका छौं र सदा झै आज पनि हामीलाई परिता सिंह म्यामले सहयोग पुर्याउँदै आइरहनु भएको छ। परिता सिंह म्यामले साइन ल्याङ्ग्वेज ट्रान्सलेटर भई 2008 देखि काम गरी आइरहनु भएको छ। उहाँ क्रिएटिभ ह्यान्ड्स अफ डेफ वुमन CHDW मा भाइस प्रेसिडेन्टको रूपमा पनि आबद्ध हुनुहुन्छ। यस CHDW संस्थाले महिलाहरूको स्किल्स र नलेजलाई बढाउने काम गर्दछ। सदा झै हाम्रो पार्टिसिपेन्ट्सहरूको पनि उत्साहजनक सहभागिता हुनेछ भनी आज पनि हामीले त्यति नै विश्वास राखेका छौं। अबको क्रममा भने म चेन फर चेन्जको कोषाध्यक्ष अड्र्याक नेपाल महिला शाखा सचिव नेपाल परिवार नियोजन सङ्घ उपत्यका शाखाको युथ च्याम्पियन र यौन तथा प्रजनन स्वास्थ्यको ट्रेनर मिस सञ्जिया श्रेष्ठज्यूलाई केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। सञ्जिया म्याम, the floor is all yours. Thank you very much, Divya. आजको यस कार्यक्रममा सोल रिकनेक्सन रेकी हिलिङ सेन्टरबाट आउनुभएको म्याम र सम्पूर्ण प्रतिनिधिहरूलाई म संस्थाको तर्फबाट हार्दिक वेलकम गर्न चाहन्छु। साथसाथै हामीलाई विगत सेसनहरूबाट निरन्तर रूपमा साथ दिइरहनु भएको साइन ल्याङ्ग्वेज ट्रान्सलेटरको माध्यमबाट इन्टरप्रिटेसनको माध्यमबाट सुक्रान सर, परिता सिंह म्यामलाई एकमुष्ट रूपमा वेलकम गर्न चाहन्छु र पिस फर्स्टबाट आउनुभएको प्रतिनिधि साथीहरूलाई, चञ्चला मसला उद्योगबाट आउनुभएको सर म्यामहरूलाई, साथसाथै हामीलाई जुन साथ दिइरहनु भएको छ रेकी हिलिङ सेन्टरबाट, त्यसै गरी ह्युडेक नेपालको तर्फबाट आउनुभएको सरहरूलाई वेलकम र साथसाथै हाम्रो चेन फर चेन्जको साथीहरूलाई र साथसाथै हाम्रो रोट्र्याक्ट क्लब अफ चारुमतीको प्रतिनिधि साथीहरू सबैजनालाई एकमुष्ट रूपमा वेलकम। हाम्रो आजको सेसनमा जोइन हुनुभएको सम्पूर्ण पार्टिसिपेन्ट साथीहरूलाई र
जो जति पनि हुनुहुन्छ आजकोमा आउनुभएको र मैले मिस गरेको सबैजना हामीलाई एकदम विशेष हुनुहुन्छ। सो सबैजना एकमुष्ट रूपमा वेलकम गर्न चाहन्छु। सुस्वागतम सुस्वागतम सुस्वागतम। धन्यवाद म्याम। अब भने आजको हाम्रो गेस्ट स्पिकरलाई बोलाउने पालो रहेको छ। आजको सत्र मानसिक स्वास्थ्य र आन्तरिक खुसीको लागि रेकी सञ्चालन गरिदिनका लागि हामी माझ सोल रिकनेक्सन रेकी हिलिङ फाउन्डेसनबाट रेकी ग्रान्ड मास्टर श्री सबिना श्रेष्ठ म्याम हुनुहुन्छ। सबै व्यक्ति खुसी हुने क्षमता राख्दछन् भन्ने अछुट विश्वासका साथ उहाँले रेकीलाई परिचित गराउँदै यसको माध्यमबाट विगत केही वर्षदेखि आन्तरिक खुसी र मानसिक स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याउँदै आइरहनु भएको छ। यस संस्थाले काउन्सिलिङ, रेकी अट्युनमेन्ट, साउन्ड हिलिङ, टच हिलिङको साथ अन्य विविध सेवाहरू पनि दिँदै आइरहेको छ। यसका लागि हामी सबिना म्यामलाई विशेष धन्यवादका साथ स्वागत गरौँ। म्याम, द फ्लोर इज ऑल yours. Thank you all entire team. Thank you. Hello, मेरो साउन्ड ठीक छ? सबैले सुनिराख्नु भएको छ? ठीक छ म्याम, अलिकति सानो चाहिँ आएको हो कि? Thank you सबै पार्टिसिपेट आजको यो मलाई अपर्च्युनिटी दिनुहुने सबै इन्टायर टिम, स्पेशली थ्याङ्क्स मेरो अभिषेक सरलाई। उहाँले हामीलाई यस्तो अपर्च्युनिटी दिनुभयो। हाम्रो सेन्टरले जहिले पनि यो मेन्टल हेल्थको बारेमा र सबै ह्युमनले चाहिँ हेल्दी, वेल्दी र सक्सेसफुल लाइफ अचिभ गर्न सक्छ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ, जसले हामीलाई धेरै सपोर्ट गरिरहेको छ। हाम्रो पनि इन्टायर टिम, हाम्रो सोल ग्रुपलाई म धेरै धेरै ग्र्याटिट्युड दिँदै हाम्रो मास्टर डाक्टर मिका उस्वे र यहाँ होल गाइडेन्सलाई हामी यो वेबिनारमा पार्टिसिपेट भइदिई हामीलाई सहयोग गर्नको लागि रिक्वेस्ट गर्दछु। रेकी चाहिँ एउटा जापानिज वर्ड हो। रे को मतलब सर्वव्यापी अथवा युनिभर्सल, की को मतलब प्राण ऊर्जा, रे को मतलब सर्वव्यापी, की को मतलब प्राण ऊर्जा, लाइफ फोर्स एनर्जी भनी हामी इन्भोक गर्छौं। रेकीले हामीलाई हेल्दी, वेल्थी र सक्सेसफुल लाइफ अचिभ गराउनको लागि हेल्प गर्छ। माइन्डले सबै चिज अट्र्याक्ट गर्छ भनी हामी बिलिभ गर्छौं। हामी सबैलाई एउटा रेकी च्यानल भनी इन्भोक गर्छौं र लाइफ तपाईको थट्सले जे जस्तो चिजलाई अट्र्याक्ट गर्छ हाम्रो लाइफ त्यसैमा फ्लो हुन्छ भनी विश्वास गर्छौं। र यही विश्वासलाई हामी अलिकति ब्रिफिङ गर्न गइरहेका छौं। जस्तो अहिले लाइफ भन्ना साथ नै हामी निकै धेरै डिजायर्सहरूलाई लिई अगाडि बढिरहेका छौं। जस्तो माइन्ड, MIND, तपाईहरुको हिसाबले M for me or more, I for ignore or irritation, N for nothingness, D for disconnect. र यही चीजलाई आफ्टर रेकी म पनि यही चीजलाई बिलिभ गरेर लाइफमा स्ट्रगल गरेपछि सक्सेस पाउँछ भनी अगाडि बढिरहेका थिएँ म। आफ्टर रेकी मलाई माइन्डको मिनिङ नै चेन्ज गराइदियो। आफ्टर रेकी अट्युनमेन्ट मेरो लाइफमा माइन्डको मिनिङ नै चेन्ज गराइदियो। M for मेडिटेसन र मेनिफेस्टेसन, I for intuition
and for never ending, the deeper divinity or divine. यसले यति सजिलो बनाइदियो हाम्रो लाइफलाई कि हरेक लेभलमा लाइफलाई बुझ्ने एउटा पावर गेन गर्यौं हामीले र त्यो पावरले यति क्लियर बनायौं कि लाइफमा हामी जतिखेर पनि कन्फ्युज भइराख्ने जतिखेर पनि नेभर एन्डिङ चिटच्याट भइराख्थ्यो हाम्रो माइन्डको अगाडि पनि अहिले क्लियरिटी बढ्यो हाम्रो एकदम धेरै क्लियर भयो व्हाट इज नेक्स्ट भनेर बुझ्यौं हामीले र यसपछि जुन क्लियरिटीका साथ अगाडि बढ्यौं कन्फिडेन्ट लेभल बढ्यो र लाइफमा ह्याप्पीनेस बढ्दै गयो र ह्याप्पीनेसले के लिएर आयो हाम्रो लाइफमा भन्दाखेरि हेल्थ हैन स्टेबल हेल्थ लिएर आयो र स्टेबल हेल्थले लाइफमा कन्फिडेन्टलाई बढायो र कन्फिडेन्ट सँगसँगै हरेक चिज पोसिबल हुँदै गयो हाम्रो लाइफमा हरेक चिज हरेक लेभलमा पोसिबिलिटी हामीले देख्दै गयौं र पोसिबिलिटीले जुन कन्फिडेन्ट जुन आत्मविश्वास हामीलाई दियो र सक्सेसलाई हामीले अचिभ गर्यौं र यही सबै चिज पाउनको लागि हामी जहिले पनि स्ट्रगल गरिरहेका हुन्छौं र यही सबै चिज पाउनको लागि हामी इरिटेट हुन्छौं हामी एकदमै नमनेसतिर गइरहेका हुन्छौं लाइफ एकदमै गाह्रो छ जतिखेर पनि इट्स भेरी कम्प्लिकेटेड भनेर सोच्छौं पेनफुल हुन्छौं हैन जसले गर्दाखेरि चाहिँ हाम्रो यो मेन्टल हेल्थलाई एकदमै डिस्कनेक्ट गर्दै हामीलाई एकदमै डिप्रेसनतिर अथवा भनौं हामीलाई एकदमै हाम्रो माइन्डको डिजास्टरतिर लिएर जान्छ र यसले हामीलाई जहिले पनि सेल्फ चिटच्याटतिर लगिरहन्छ हैन म जस्तै हामीले नर्मल माइन्डले सोच्ने एमआइएनडीलाई पनि मैले तपाईहरुलाई भने र एमआइएनडीले यति धेरै चिजहरुलाई अट्र्याक्ट गर्यो लाइफमा हरेक चिजलाई इम्पोसिबल देख्यो लाइफ इज स्ट्रगल लाइफ इज डिजास्टर जस्तो वर्ड्सहरुलाई हामीले लाइफ इज अनह्याप्पीनेस लाइफ इज अनसक्सेस यस्तो कुराहरुलाई बिल्डअप गर्दै गयो छिटो भयो सरी छिटो भयो ठीक छ म्याम थ्याङ्क यू म एकदमै कन्सियस भएँ हजुरलाई पनि हेर्दैछु म छिटो भयो भने मलाई नोट गर्नुहोस् है त सरी त्यही भएर लाइफले हामीलाई के सिकायो ब्युटिफुल डिभाइन ब्लेसिङ्स हो यो लाइफ सँगै हामीले गिफ्ट एज अ गिफ्ट तपाईको पावरफुल ब्रेथ पायौं ब्रेथले तपाईको सबै बडीलाई चलायो तपाईको माइन्डलाई चलायो र माइन्डले त्यो चिज अट्र्याक्ट गर्यो र अहिले तपाई जहाँ जे जति तपाईले अचिभ गर्नुभयो अथवा तपाईले जे जति पाउनु भयो त्यो सबै तपाईले नै म्यानिफेस्ट गरेका कुराहरू हुन् भने हामी बिलिभ गर्छौं रेकीले लाइफलाई सिम्पल बनायो रेकीले लाइफको हरेक पार्टमा ब्राइट साइडलाई अट्र्याक्ट गर्यो रेकी त्यो पावरफुल प्राण ऊर्जा हो जुन प्राण ऊर्जाले तपाई हरेक दिन मुभमेन्ट गरिरहेको हुन्छ तपाईको हर अर्गान्स तपाईको हरेक चीजलाई मुभ गरिरहेको हुन्छ यो प्राण ऊर्जाले र यो प्राण ऊर्जालाई हामीले पटक्कै याद गरेनौं कहिले पनि याद गरेनौं मात्रै म र मेरोलाई प्रायोरिटी दियौं जसले गर्दा हामी हरायौं म र मेरो भित्र हरायौं हैन एउटा दायरा बनायौं लिमिटेसन बनायौं जसले गर्दा हामीले सोचेको चीज पनि हामीले अचिभ गर्न सकेनौं बिल्कुलै गाह्रो भयो यति गाह्रो भयो कि हामीलाई एज अ ह्युमन यति पावरफुल क्रिएसन हौं हामी तर हामीले जुन लिमिटेसन हामीले बनायौं त्यो लिमिटेसन भित्र हामीले क्रिएट गरेको लिमिटेसन भित्र हामी हरायौं बिस्तारै बिस्तारै लाइफको कम्प्लिकेसन्सलाई देख्यौं लाइफको स्ट्रगललाई फिल गर्यौं र
अन ह्याप्पिनेस अन सक्सेसलाई बिलिभ गऱ्यौँ हैन अनि त्यसले गर्दा हाम्रो मेन्टल हेल्थ विक हुँदै गयो मेन्टल हेल्थ विक हुनासाथ हामी फिजिकल्ली विक भयौँ फिजिकल्ली विक हुनासाथ हाम्रो इमोसन बढी इमोसनली हामी विक भयौँ र कन्फिडेन्ट एउटा लेभलमा गएर हामीले डिस्ट्रोय गर्यौँ कन्फिडेन्टलाई हरायौँ जब कन्फिडेन्ट हाम्रो हराउँछ तब बिस्तारै बिस्तारै हाम्रो अनह्याप्पिनेस अनसक्सेसलाई हामीले एक्सेप्ट गर्छौँ हाम्रो माइन्डले एक्सेप्ट गर्छ जब हामीले यो चिजलाई एक्सेप्ट गर्छौँ तब जुन हेल्दी वेल्दी र सक्सेसफुल लाइफ हामीले अचिभ गर्नको लागि आएको हौँ त्यो हामीभन्दा निकै टाढा छुट्टिन्छ र फेरि एकचोटि यो हामी रेकी च्यानल हुन्छौँ अथवा रेकीसँग जोड्छौँ बिस्तारै बिस्तारै तपाईँको ओरिजिनल फर्म तपाईँको सोल फर्मसँग हामी कनेक्ट गर्छौँ त्यही भएर हाम्रो सेन्टरको नाम नै सोल रिकनेक्सन रेकी हिलिङ फाउन्डेसन भनी हामीले चुज गर्यौँ यसले तपाईँलाई तपाईँसँग नै कनेक्ट गराइदिन्छ र जब तपाईँले एकचोटि रेकी एट्युनमेन्ट लिनुहुन्छ अथवा रेकीसँग जोड्नुहुन्छ तपाईँले आफैलाई फिल गर्ने क्षमता बढ्दै जान्छ र तपाईँको थट्ससँग तपाईँ अवेर हुँदै जानुहुन्छ जुन अवेरनेसले तपाईँलाई तपाईँको इनर ह्याप्पिनेसलाई बढाउँदै लिएर जान्छ र तपाईँको हेल्दी माइन्ड हेल्दी लाइफ र सक्सेसफुल लाइफलाई अचिभ गराउनलाई तपाईँलाई सपोर्ट गर्छ जुन अचिभमेन्टको लागि हामी दिनौँ रात मेहनत गरिरहेका हुन्छौँ त्यो अचिभमेन्ट तपाईँ अगाडि देख्नुहुन्छ तपाईँको कन्फिडेन्स लेभललाई यति बिल्डअप भएको तपाईँ पाउनुहुन्छ तपाईँले नै तपाईँको नयाँ स्वरूपसँग कनेक्सनमा आउनुहुन्छ र जस्तो डरलाग्दो वर्डहरू डिप्रेसन एन्जाइटी प्यानिक अट्याक भन्ने चिजहरूबाट तपाईँ आफैलाई निकाल्नुहुन्छ हामी यो कुरामा विश्वास गर्छौँ तपाईँ आफ्नो क्रिएटर आफै नै हो अहिले तपाईँ जुन अवस्थामा हुनुहुन्छ अथवा तपाईँले जति चिजलाई तपाईँको अगाडि देखिराख्नु भएको छ त्यो सबै चिज तपाईँ आफैले अट्र्याक्ट गरेको हो अथवा तपाईँ आफैले क्रिएट गरेको भनी बिलिभ गर्छौँ यो बिलिभ सिस्टमलाई तपाईँहरू एकैछिन आफैमा एकचोटि टेस्ट गर्न सक्नुहुन्छ बिस्तारै तपाईँको आफ्नो एउटा थट्सलाई आफूसँग लिएर आउनुहोस् अथवा तपाईँमा स्ट्रङली रिपिटेडली आइराख्ने थट्सलाई एकचोटि अब्जर्भ गर्नुहोस् तपाईँको माइन्डमा तपाईँको माइन्डले यतिखेर के सोचिरहेको छ यतिखेर एकचोटि तपाईँ आँखा बन्द गर्न सक्नुहुन्छ आँखा बन्द गर्दा यतिखेर तपाईँको रिपिटेडली तपाईँको माइन्डमा आइरहेको थट्सलाई तपाईँ अब्जर्भ गर्न सक्नुहुन्छ एकचोटि अब्जर्भ गर्नुहोस् र फिल गर्नुहोस् यो थट र तपाईँको लाइफ कतिको सिमिलर भइरहेको छ अथवा तपाईले दिन सोचिरहेको थट्स तपाईले म्यानिफेस्ट गरिराख्नु भएको छ कि छैन फिल गर्नुहोस् सबैजनाले आफ्नो आन्सर पाउनु भयो तपाईले सोचेको लाइफ तपाईले अचिभ गरिराख्नु भएको छ कि छैन त तपाईको थट्सले तपाईको लाइफलाई इफेक्ट गरेको छ कि छैन त के सोच्नु हुँदो रहेछ
आफूले आफूलाई चिन्नुहोस्, आफ्नो थट्सलाई सुन्नुहोस्। एकचोटि फिल गर्नुभयो सबैजनाले? हाम्रो यहाँ बहिरा बहिनीले हाम्रो माया श्रेष्ठ उहाँले चाहिँ के भन्नुहुन्छ, मैले आँखा बन्द गर्दाखेरि मेरो मन चाहिँ एकदम शान्त के केही नसुनेको हो कि के हो, एकदम शान्त आयो भन्नुहुन्छ। भेरी गुड मायाजी, एकदम थ्याङ्क यू। गुड एक्सपिरियन्स, तपाईँले एकदम राम्रो एक्सपिरियन्स गर्नुभयो। सबैजनाले आफ्नो थट्सलाई, म अब चाहिँ हामी मेन पोइन्टमा आउँदैछौँ। जस्तै तपाईँले आफ्नो लाइफलाई सक्सेसफुल्ली अगाडि लिएर जाने हो भने आफ्नो माइन्डलाई ट्रेन गर्न जरुरी छ। हामी के भन्छौँ, इफ यु वान्ट टु चेन्ज यर लाइफ देन चेन्ज यर थट्स फर्स्ट भन्छौँ। जबसम्म तपाईँले विचार परिवर्तन गर्नुहुन्न तबसम्म तपाईँले आफ्नो सराउन्डिङ, आफ्नो लाइफलाई कहिले पनि परिवर्तन गर्न सक्नुहुन्न। त्यही भएर तपाईँलाई बेटर लाइफ, सक्सेसफुल लाइफ अचिभ गर्नु मन छ भने एकचोटि सबैजनाले आफ्नो विचारलाई परिवर्तन गरेर हेर्नुहोस्। त्यसपछि हेर्नुहोस् लाइफ कति सजिलो र सरल भएर जानेछ। जस्तै अहिले भर्खर हाम्रो मयाजीले हामीलाई भन्नुभयो, आँखा बन्द गर्दा मैले के पनि पाइनँ, एउटा शान्त मन बाहेकहरू केही पनि पाइनँ भनेपछि यो मनको प्योर फर्म, यसको ओरिजिनल फर्म नै शान्त हुनु हो। हामी बार बार हाम्रो मनलाई दोहोऱ्याइरहन्छौँ, बार बार हाम्रो मनलाई मुभ गरिरहन्छौँ। चिया एउटा बिहानको ब्रेकफास्टदेखि तपाईँको एउटा सेड्युल भन्छु म, तपाईँहरूलाई अचम्म लाग्ला। हामी कहिले सोच्दैन मलाई यस्तो तरिकाबाट। जस्तो बिहान उठ्नुहुन्छ, 5 मा उठ्छु, अलार्म बज्छ, 5:30 हुन्छ, फेरि अलार्म बज्छ 6:30, बिहान उठ्न साथ ढिला भयो। अब रस माइन्डमा उठ्नुहुन्छ हो, उठ्न साथ नै तपाईँलाई इरिटेसन हुन सक्छ। उफ, मेरो त टार्गेट 5 बजी उठ्नु थियो, मेरो 6:30 भइसक्यो, बल्ल उठे भनेपछि फर्स्ट वेकअप कल नै तपाईँले कम्प्लेनबाट स्टार्ट गर्नुहुन्छ हैन। भनेपछि तपाईँले केलाई अट्र्याक्ट गर्नुभयो, कम्प्लेनलाई अट्र्याक्ट गर्नुभयो। त्यसपछि बिस्तारै ब्रेकफास्ट पनि लिँदाखेरि तपाईँलाई याद होला तपाईँको प्लेटमा के सर्भ हुँदैछ, तर त्यसको टेस्ट लिन सक्नुहुन्न किन, त्यतिखेर तपाईँ मोबाइलमा बिजी हुनुहुन्छ, न्युजहरू अपडेट गर्दै हुनुहुन्छ। भनेपछि हामीले माइन्डलाई त्यो ह्याबिटमा कन्भर्ट गरिरहेका छौँ, ताकि त्यो माइन्डलाई सिफ्टिङतिर लिएर गइरहेका छौँ। र तपाईँ अनि आफै भन्नुहुन्छ मेरो मन एकदम चञ्चल छ, मेरो मन एकदम एकाग्र छैन, किनकि त्यो हामीले आफै प्र्याक्टिस गर्नुको कारणले गर्दा यो ह्याबिट बन्यो हो। फर्स्ट ब्रेकफास्ट सक्यो, त्यो एकदम हामीले एकदम अवेरनेसका साथ लिएनौँ त्यो टी। फेरि अर्को टाइम जब न्युजहरू अपडेट गर्नु छ, तपाईँले सोसियल मिडियातिर जानुहुन्छ, हाफ एन आवर भन्दै 1 आवर, 1.5 आवर, 2 आवर वेस्ट हुन्छ हाम्रो हो। त्यो टाइमलाई हामीले भ्यालु नै दिँदैनौँ। तर अफिस जाने टाइम भइसक्यो, ढिला भयो, मुखमा ढिला भयो, जतिखेर पनि ढिला भयो, माइन्ड यही ढिला भयोलाई रेकर्ड गर्दैछ तपाईँको। फेरि जानुहुन्छ, अफिसमा ढिला पुग्यो, बस अथवा आफ्नो इम्प्लोइको गाली खानुहुन्छ हैन। फर्स्ट कम्प्लेन थियो, होल कम्प्लेनमा गयो तपाईँको, होल डे तपाईँले अट्र्याक्ट गर्नुभयो। कम्प्लेनबाट स्टार्ट भयो, कम्प्लेनमा सक्यो, तपाईँको कोलिग्सहरूसँग, तपाईँको फ्रेन्ड्स अङ्कलसँग कम्प्लेनमै कुरा गर्नुहुन्छ, दिस पर्सन दिस द्याट पर्सन डु द्याट, भने कम्प्लेनमै कामहरू सकिन्छ। र अघि हामीले माइन्डलाई के भन्यौँ, हाम्रो अट्र्याक्सन भनेर मैले बार बार भनिरहेको छु। माइन्डले तपाईँले जे भन्नुभयो त्यसलाई अट्र्याक्ट गरिरहेको हुन्छ र यो कुरालाई हामी बिल्कुलै ध्यान दिँदैनौँ। कम्प्लेन गर्नु पायो खुसी, न्युजहरू हेर्छौँ, हाम्रो यस्तै नेगेटिभ न्युजहरूलाई हेरौँ, हामी यही न्युजलाई अट्र्याक्ट गर्छौँ र होल डे
हामी यही तरिकाबाट आफ्नो दिन आफ्नो टाइमलाई पास गरिरहेका हुन्छौँ र जब बेलुका भयो टायर्ड बडी टायर्ड माइन्डले जब बेड टाइम हुन्छ होल डे रेस्टलेस लाइफ अनह्याप्पिनेस टाइम यदि तपाईँको यो तरिकाले गइरहेछ भने तपाईँ रातमा पनि यही एनर्जीमा जानुहुन्छ त्यही थट्स त्यही एनर्जीलाई पिक गर्नुहुन्छ र तपाईँको बेड टाइम स्टार्ट हुन्छ र यसले तपाईँको एनर्जीलाई बुस्ट गर्ने क्रम चाहिँ कहिले पनि गर्दैन अब यदि तपाईँ कसैको पनि यो शेड्युल छ भने प्लिज चेन्ज गर्नुहोस् त्यसलाई यो शेड्युल छ भने चेन्ज गर्नु निकै नै जरुरी छ यसलाई चेन्ज गरेनौँ भने हाम्रो पछि गएर एउटा ह्याबिट बन्छ र त्यो यस्तो स्ट्रङ ह्याबिट बन्छ कि तपाईँ जहाँ पनि फर्स्ट थिङ नेगेटिभ हेर्ने कोसिस गर्नुहुन्छ र यसले हाम्रो माइन्डलाई कसै गरी पनि पोजिटिभ ट्रेन गर्न सक्दैन र यसको सट्टा जब तपाईँ बिहान उठ्नुहुन्छ जतिखेर तपाईँको अलार्म बज्छ अथवा तपाईँ जतिखेर उठ्नुहुन्छ उठ्नासाथ आजको दिनको लागि ग्र्याटिट्युड दिनुहोस् जे जस्तो थट्समा हिजो सुत्नु भयो तर आजको दिन तपाईँको नयाँ भयो न्यू लाइफ नयाँ ब्रेथ नयाँ दिन नयाँ प्रकाश तपाईँको लाइफमा वेलकम गर्नुहोस् र ग्र्याटिट्युडका साथ त्यो दिनलाई स्टार्ट गर्नुहोस् विथ ग्रेटफुल हार्ट विथ जोयफुल हार्ट तपाईँ आफ्नो दिनलाई स्टार्ट गर्नुहोस् र हरेक चिजको लागि ग्रेटफुल हुनुहोस् तपाईँले लिइरहेको त्यो ब्रेकफास्ट तपाईँ बसिरहेको टेबल कुर्सी तपाईँसँग जे जति छ बी ग्रेटफुल र तपाईँ आफ्नो क्रिएटर भन्छौँ हामी आफ्नो सोललाई पनि ग्र्याटिट्युड दिनुहोस् आफ्नो जर्नीलाई यसरी स्टार्ट गर्नुभयो भने डे बाई डे तपाईँको लाइफमा पोजिटिभ एनर्जी इन्ट्री गर्दै जान्छ पोजिटिभ एनर्जी इन्क्रिज हुँदै जान्छ र तपाईँको लाइफ गुड टु बेटर बेटर टु बेस्टतिर गइरहेको हुन्छ र तपाईँले चाहेको चिज अचिभ गर्नुको लागि कसैले पनि रोक्न सक्दैन आफ्नो कम्पिटिटर आफैलाई बनाउनुहोस् सेकेन्ड पर्सनलाई होइन जहिले पनि आफूसँग आफैलाई फिल गर्ने प्रोसेसलाई अगाडि बढाउनुहोस् हु आम आई भने क्वेसन गर्नुहोस् आफैलाई हु आम आई एकचोटि क्वेसन गर्नुहोस् त यतिखेर सबैजनाले आन्सर पाउनुहुन्छ होला सायद के आन्सर पाउनुभयो फिल गर्नुहोस् अघि जस्तै फिल गर्नुहोस् र क्वेसन गर्नुहोस् हु आम आई फिल गर्नुभयो सबैजनाले फिल गर्नुभयो सबैजनाले र फेरि एकपटक आफूलाई फिल गर्नुहोस् र सोध्नुहोस् आई एम ब्युटिफुल डिभाइन सोल यस अर नो म एउटा सुन्दर आत्मा हो अर होइन जमुना बहिनीले के भन्नुहुन्छ जुन अब हामीले चाहिँ हैन आफूलाई क्वेसन गर्दाखेरि चाहिँ हैन जुन अहिले म्यामले भन्नुभयो यो के हामी
क्वेसन गर्दाखेरि हामी आफ्नो टाइम टेबलमा हामीले काम गरेपछि हामीलाई कहिले टाउको दुखेको हो कि खुट्टा दुखेको हो कि ढाड दुखेको हो कि के भएको हुन्छ, तर हामी आफ्नो दिमागलाई शान्त गरेर काम गर्दाखेरि भनौँ न गर्दाखेरि चाहिँ अलिकता हामी चाहिँ एकदम जीवनमा एकदम हामी स्वास्थ्य एकदम खुसी भएर एकदम एक्सर्साइजहरू भएर एकदम पुगेको हो कि भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ यो क्वेसन चाहिँ हामीले गरेरै हामीले चाहिँ क्वेसन गर्दाखेरि चाहिँ त्यही हो, हामी चाहिँ हतारले होइन, हामी आफ्नो टाइम टेबल अनुसार हामीले काम गरेपछि हामीले चाहिँ क्वेसन गर्ने ठाउँ हुँदैन, हामीले चाहिँ आफ्नो जीवनलाई खुसी राख्न सकिन्छ भनिरहेको छ। उहाँले हाम्रो डेप बहिनीले भनिराख्नुहुन्छ। भेरी गुड भेरी गुड। म यहाँनिर एउटा सानो क्वेसन गर्न चाहे म्याम। हजुर प्लिज। जस्तो हामीले अहिले यो हजुरले जुन यो स्ट्रङली हामीलाई कन्टेम्प्लेट गर्ने जस्तो कुरा गर्नुभयो नि, मतलब मेडिटेसनमा जाने कुरा गर्नुभयो नि, कस्तो फिल गर्छौँ, एम आई ब्युटिफुल सोल अर नट। यहाँ त हामी कस्तो भने वी आर जस्ट इन अहिले त बिगिनिङमा छौँ नि त हामी। सो एउटा मेडिटेसनको लागि पनि इट रिक्वायर्स प्र्याक्टिस, इट निड्स मतलब टाइम लाग्छ, एउटा प्र्याक्टिस चाहिन्छ, एउटा रिगोरस एउटा हुन्छ नि अटेन्सन चाहिन्छ होइन। त्यो एकदमै यो सेल्फ एक्चुअलाइजेसन भनेको त धेरै माथिको कुरा हो नि होइन। त्यही भएर हामीलाई पहिला चाहिँ हजुरले थ्योरिटिकल लियो भने यस्तो यस्तो हुन्छ भनेर अलिकति हामीलाई कन्सेप्ट क्लियर भइसकेपछि चाहिँ मेडिटेसनतिर लग्नुहुन्छ कि, किनकि यो त कस्तो भयो भने हामीले लाइक त्यो बेसिक भन्दा पनि बेसिक आइडिया नहुँदै हामी एकदमै म को हुँ भनेर आफूलाई चिन्हतिर लाग्यौँ कि फर्स्टमा त अलिकति हजुरलाई एकचोटि अलिकति कुरा भन्छु है त। फर्स्ट थिङ त मेडिटेसन भन्ने चिज केही पनि एडभान्स टेक्नोलोजी होइन है त। अनि तपाईँले जस्तो म को हुँ भनेर नबुझुन्जेलसम्म तपाईँले के गर्ने त भनेर कसरी थाहा पाउने त है। हाम्रो यो चाहिँ हाम्रो स्कुलको फर्स्ट रुल्स हो पहिला सुरु। अनि यो चाहिँ जस्तो हु आम आई, तपाईँलाई जस्ट आफैले आफैसँग कनेक्सन, किन भन्दा हामी जहिले पनि हाम्रो माइन्ड यस्तो पछि दौडिरहेको हुन्छ। यो जस्तो जब ड्युटिज जतिखेर पनि ड्युटिजमा हाम्रो माइन्ड यस्तो रसमा गइरहेको हुन्छ। यो रस माइन्डलाई अलिकति तपाईँले आफैमा हामी चाहिँ सेल्फ लभ सेल्फ केयर भनेर भन्छौँ, आफैलाई फिल गराउनको लागि मात्रै हामीले यो प्रोसेस गर्नु थालेका हौँ होइन। अहिले जति पनि बसिराख्नु भएको छ, अहिले जस्तो म हाम्रो सिंह म्यामजीलाई फलो गरिरहेको छु, अनि उहाँहरू कति धेरै मान्छेसँग कनेक्सन गर्न खोजिरहेको छु। यो फर्स्ट कनेक्सन भएको भएर म सबैसँग कनेक्सन गर्न एबल भइनँ। त्यो कारणले गर्दाखेरि तपाईँले आफैसँग कनेक्सन गर्नुभयो भने मैले हाम्रो प्रोसेस वाइज अगाडि जान सक्यौँ र अलिकति पनि हामीले यो टाइम जोनलाई युटिलाइज गर्न सक्यौँ भने चाहिँ हाम्रो यो सेसन, हामी सेसन भन्छौँ, यो प्रोग्राम भनौँ तपाईँहरूको लागि चाहिँ प्रोग्राम भयो, मेरो लागि चाहिँ सेसन भयो। यो सेक्सनलाई चाहिँ हामी सक्सेस बनाउने कोसिस गरिरहेका छौँ। मैले बुझेँ म्याम होइन। हामीले पनि क्लाइन्टलाई गराउँदाखेरि यही नै गराउने हो। आई हेभ बिन वर्किङ एज अ साइकोसोसियल काउन्सिलर सिन्स लास्ट 6 years होइन म्याम। मैले यो यसको मिनिङ हल्का भए पनि मैले बुझेको छु। बट यहाँ चाहिँ कस्तो भइरहेछ कि जस्तो लाग्यो भने मलाई, हामी एकदम रसमा के लाइक आफूले आफूलाई बुझ्ने चिन्ने, लाइक म को हुँ भनेर अहिले नै सेल्फ एक्चुअलाइजेसनतिर जाने होइन। अलिकति मतलब हुन्छ नि यसको चाहिँ पहिला कन्सेप्ट क्लियर भइसकेपछि यो के हो त, जस्तो हजुरले सुरुदेखि यो भनेको चाहिँ इट इज लाइक डिराइभ फ्रम जापानिज वर्ड भन्ने कुराहरू गर्नुभयो नि म्याम। हो त्यो कुराहरू अलिकति अब यो यसको सुरुवात यसले चाहिँ के हुन्छ, कस्तो कुरामा हिल गर्छ, यो अलिकति सबै कन्सेप्ट क्लियर भइसकेपछि मात्रै हामी प्र्याक्टिकल उतिर जाने हो कि भन्ने चाहिँ मेरो एउटा सानो सजेसन जस्तो मात्रै। किनकि कन्सन्ट्रेटै हुन सकिरहेको छैन कि, लाइक मलाई मात्रै त्यस्तो भएको हो कि अरूलाई पनि त्यस्तो अलिकति फिडब्याक लिन पायो भने अलि इजी हुन्थ्यो कि कस्तो भइरहेको छ भने एकदमै त्यो रसमा गएको जस्तो, अनि स्ट्रङली एउटा रिगोरसली कन्टेम्प्लेट गर्नै नसकेको जस्तो भएको छ मलाई चाहिँ। हजुर हस् सबैलाई मिन्स हुन्छ नि। म अब तपाईँहरूलाई रेकीले के गर्छ भन्ने कुराहरू गर्नु भनेर भन्नुभएको हो। हजुर म्याम, रेकीले के गर्छ होइन, यसको चाहिँ इम्पोर्टेन्स अब कतिको छ त यसको इम्पोर्टेन्स अहिलेको प्रेजेन्ट उसमा, यो पहिला चाहिँ कस्तो थियो अहिले चाहिँ कस्तो छ, मतलब कसरी चाहिँ हामीले सुरुवात गर्न सक्छौँ, यस्तो अलिकति थ्योरिटिकल नलेज भइसकेपछि अनि प्र्याक्टिकल्ली हामीलाई हजुरले सेल्फ एक्चुअलाइजेसनतिर लग्ने त अलि पछि हो कि।
जस्तो भएको कि म्याम मलाई चाहिँ जस्ट माई ओपिनियन है म्याम प्लिज डोन्ट टेक इट थ्याङ्क यू फर यर सजेसन म्याम थ्याङ्क यू जस्तो रेकी हामी चाहिँ डे टु डे यही प्र्याक्टिस यही प्रोसेसमा गइरहेको भएर वी आर भेरी युज टु आइ एम सो सरी मैले म्याम म एउटा सानो भनौँ हजुर हजुर यो हजुरले यो रेकी भन्नुभयो नि यो चाहिँ ल अफ अट्र्याक्सनसँग रिलेटेड हुन्छ ल अफ अट्र्याक्सन रेकी र ल अफ अट्र्याक्सन एकदमै डिफ्रेन्ट वर्ड हो हजुर रेकीले हिल गर्छ ल अफ अट्र्याक्सनले मेनिफेस्ट गर्छ कम्बाइन्डमा जोइन्टमा अगाडि लिएर जान सक्छौँ हो म्याम त्यस्तै हामीलाई कन्सेप्ट क्लियर हुनु पर्यो म्याम पहिला कन्सेप्ट क्लियर भएपछि मात्रै अनि हामी प्र्याक्टिकलतिर जाउँ न म्याम यता पनि के अरे अब इमेजिनेसन त्यस्तै ग्रेटिट्युडको कुरा छ अनि रेकीमा पनि आएको छ हेर्नुहोस् न यस्तो हो सबैभन्दा ठुलो कुरा त रेकीले के गर्छ भन्दाखेरि रेकीले तपाईँलाई मेन्टल्ली इमोसनली फिजिकल्ली स्ट्रङ गर्छ यसले चाहिँ हिलिङको प्रोसेस हो यो एउटा जसले तपाईँको रेलाई नै युज गरेर तपाईँको बडीमा भएको प्राण ऊर्जालाई युज गरेर तपाईँलाई नै हिल गराउँछ फर्स्ट लेभलबाट होइन र तपाईँलाई यसमा अगाडि बढ्नु मन पर्यो भने तपाईँले सेकेन्ड लेभल हुन्छ यसको लेभलिङहरू हुन्छ फर्स्ट लेभल सेकेन्ड लेभल थर्ड फोर्थ र त्यसपछि थर्ड लेभल ए थर्ड लेभल बी र सेकेन्ड लेभलमा गएपछि तपाईँ यहाँ बसिकन तपाईँको संसारको कुनै पनि कुरामा तपाईँले आफ्नो ऊर्जालाई प्रवाह गर्न सक्नुहुन्छ कसैलाई पनि हिल गर्न सक्नुहुन्छ अगाडि भएको मान्छे अथवा प्रत्यक्ष भएको मान्छे या अप्रत्यक्ष भएको मान्छेलाई तपाईँले हिल गर्न सक्नुहुन्छ भनेपछि यसले तपाईँको माइन्ड पावरलाई बढाउँछ तपाईँको फोकसिङ पावरलाई डेभलप गर्छ है र यसले यो गर्दाखेरि तपाईँलाई जस्तै अरू हरेक कामहरू गर्ने टाइममा चाहिँ तपाईँलाई के हुनसक्छ भन्दाखेरि तपाईँलाई फिजिकल्ली बेनिफिट हुन्छ भने यसले स्पिरिचुअल्ली पनि बेनिफिट गराउँछ तपाईँको माइन्डलाई एउटा पावरफुल म्याग्नेट बनाउनलाई हेल्प गर्छ जस्तो अघि कुनै म्यामले भन्नुभएको थियो यसले ल अफ एट्र्याक्सनलाई पनि काम गर्छ भनेर भन्नुभयो ल अफ अट्र्याक्सन त तपाईँ रेकी हिलर हुनुहोस् अथवा नहुनुहोस् यो जहिले पनि काम गरिरहेको हुन्छ ल अफ अट्र्याक्सनले तपाईँले अघि मैले पनि भने कि तपाईँको थट्सले मलाई पनि हैन 24 आवर 365 डेज तपाईँले तपाईँको माइन्डले तपाईँलाई अट्र्याक्सनतिर लगि नै राखेको हुन्छ द्याट्स वाइ एज अ ह्युमन म्याम मैले थोरै अलिकति भन्छु नि यो रेकीको पनि यस्तो बुकहरू जस्तो केही पाइन्छ मैले ल अफ अट्र्याक्सन पनि अलिकति पढेरै थाहा पाएको अगाडिको लगनमा त्यही भएर यस्तो बिचमा इन्टरेक्ट गर्यो भने चाहिँ बुकको त डेफिनेटली पाउँछ यति धेरै तपाईँको गुगलमा सर्च गर्नुभयो भने रेकीको निकै धेरै चिजहरू खुल्ला हुन सक्छन् तर तपाईँले हरेक रेकी मास्टरकोमा चाहिँ तपाईँले डिफ्रेन्ट एक्सपिरियन्स लिन सक्नुहुन्छ किन भन्दाखेरि यो एनर्जी यो प्योरली एनर्जी वर्क हो यसले तपाईँलाई तपाईँको आफ्नो हायर सेल्फसँग कनेक्ट गराउने काम गर्छ जस्तै प्राण ऊर्जा अहिले तपाईँको हामी सबैको बडीमा प्रवाह भइरहेको छ जस्तो हाम्रो म्यामले हातहरू चलाइराख्नु भएको छ मेरो साउन्डलाई हजुरसम्म पुर्याउने कार्य गरिराख्नु भएको छ यो पनि एउटा एनर्जी हो म बोलिरहेको छु यो पनि एउटा एनर्जी हो राइट र यसले गर्दाखेरि जस्तो अघि न म्यामले भन्नुभयो ल अफ अट्र्याक्सनको कुरा गर्नुभयो यो अहिले एकदम पपुलर वर्ड भएको छ तर अट्र्याक्सन तपाईँले मैले 24 आवर 365 डेज तपाईँले जे गरिराख्नु भएको छ जे सोचिराख्नु भएको छ त्यो तपाईँको लाइफमा फलीभूत भइरहेको छ मेनिफेस्ट भइरहेको छ सो बी केयरफुल र अब रेकीमा आउँ हामी रेकीले के गर्छ रेकीमा एउटा प्रोसेस हुन्छ जुन चाहिँ एउटा सेल्फ हिलिङ हुन्छ जसले रेकी अट्युनमेन्ट लिएको छैन हामी उहाँलाई हिली भन्छौँ जसले रेकी हिलिङ लिइरहेको छ यो सेकेन्ड पर्सन रेकी च्यानलले एनर्जी फ्लो गर्छ र उहाँको मेन्टल बडी फिजिकल बडी र इमोसनल बडीलाई क्लिन गर्ने प्रोसेस गर्छ रेकीले एकदम ठुलो ठुलो डिजिजहरू जस्तो क्यान्सर पेसेन्ट्सहरूलाई पनि हिल गरेर नर्मल लाइफमा लिएर आएको केसेसहरू थुप्रो छ यो हाम्रो स्कुलबाट पनि थुप्रो भइरहेको छ र यसले तपाईँको माइन्डलाई फोकस गर्ने प्रोसेस तपाईँको इन्ट्युसनलाई पावरफुल बनाउने प्रोसेस र तपाईँको साइकिक एबिलिटीलाई बढाउने प्रोसेस पनि गर्छ र यसले तपाईँको हायर सेल्फ जुन चाहिँ
तपाईको क्रिएटर हो। जस्तो फिजिकल फर्मको हाम्रो फिजिकल फादर मदर जस्तै हाम्रो सोलको पनि क्रिएटर हुन्छ भन्ने हामी बिलिभ गर्छौँ र सोलको क्रिएटर तपाईको हायर सेल्फसँग पनि कनेक्सन गरी उहाँको गाइडेन्सलाई सुन्न सक्ने क्यापेसिटी तपाईमा डेभलप गराउँछ। तर रेकी अट्युनमेन्ट गरेपछि तपाईमा रहेको पावरलाई इन्क्रिज मात्रै गर्ने हो। हामी सबैजना रेकी हिलर रेकी नन हिलरहरू सबैजना चाहिँ रेकीका च्यानल हौँ भनी बिलिभ गर्छौँ। जस्तै हामीहरू सानोतिनो घाउ हुन्छ, त्यो सानोतिनो घाउ त आफै हिल हुन्छ हाम्रो बडीमा। तपाईँले याद गर्नु भएको छ कहिले काहीँ अब जस्तो लेडिजहरूको कति धेरै कट्सहरू लागिरहेको हुन्छ किचनमा काम गर्दा अथवा केही काम गर्दा, त्यो कट्सहरू अटोमेटिकली हिल हुन्छ। सो हाम्रो बडी चाहिँ हिलिङ नेचरले फुलफिल भएको र त्यो प्रोसेसले अटोमेटिकली हिल गर्ने प्रोसेस हामीमा त्यो क्यापेसिटी रहेको हामी बुझ्न सक्छौँ। नर्मल्ली तपाईलाई जस्तो टाउको दुख्यो तपाईँको पाम जान्छ, तपाईँको हत्केला जान्छ, पेट दुख्यो तपाईँको हत्केला जान्छ भनेपछि यो एउटा साइन हो तपाईँको हत्केलाबाट एउटा ऊर्जा प्रवाह गरिरहेको छ भन्ने एउटा साइन पनि हो है। र त्यही साइन त्यही भएर केही जरुरी छैन तपाईँले अट्युनमेन्ट लिनुहोस्। अट्युनमेन्ट लिँदाखेरि तपाईँको जुन 100 वाटको बल्ब छ त्यो 1000 वाटमा कन्भर्ट मात्रै हुन्छ, तर एनर्जी सबैमा छ। जस्तै मैले तपाईँलाई अघि नै भने आफूले आफूलाई एकचोटि फिल गर्नुहोस्। यो फिल गर्ने क्यापेसिटी रेकी हिलर होस् या नन हिलर होस् त्यो सबैले गर्न सक्छ र सबैले गर्नु नै पर्छ। जब तपाईँ आफू कहाँ फर्केर आउनुहुन्छ तब मात्र तपाईँले आफ्नो जर्नी आफ्नो लाइफलाई बुझ्नुहुन्छ जस्तो लाग्छ है मलाई। जबसम्म आफूलाई बुझ्नुहुन्न तबसम्म लाइफलाई कसरी बुझ्नुहुन्छ? यो एकदमै कम्प्लिकेसन्सहरू आउन सक्छ। त्यही भएर क्लियर हुनुहोस् हु आम आई। हामीले अघि नैदेखि जोडिरहेका छौँ र किन छु म, मेरो टार्गेट के हो भनेर बुझ्न साथ नै तपाईँमा एउटा कन्फिडेन्ट लेभल बिल्डअप हुन्छ। जस्तो अहिले ट्रेन्ड छ टु डु लिस्ट बनाएर अगाडि बढ्ने, यो सबैमा तपाईँले आफूलाई इन्भल्भ गराइसकेपछि मात्रै यो सबै चिज पोसिबल हुन जान्छ। यदि तपाईँलाई हिलर बनी अगाडि जानु मन छ, अरूलाई पनि हिल गर्नु मन छ भने पहिला सुरु आफूले आफूलाई हिल गर्नु निकै जरुरी छ। मसँग जे छ म त्यही प्रवाह गर्छु, म भित्र जे छ म त्यहीलाई फ्लो गर्छु भन्ने कुरालाई पनि रेकीले निकै धेरै दर्शाउँछ। जस्तो एउटा एक्जाम्पलको लागि म तपाईँसँग भन्छु, यदि म खुसी छु भने म खुसी नै प्रवाह गर्छु, तर त्यो यदि म दुखी छु भने म दुःखलाई नै प्रवाह गर्छु। जस्तै म खुसी छु कसैलाई भेट्दा मैले एकदम स्माइली फेस दिन्छु अथवा ह्याप्पिनेसबाट उसलाई हक गर्छु र कोही भेट्दा उहाँलाई राम्ररी वेलकम गर्छु। यदि म भित्रबाट दुखी छु भने अननोइङली म त्यो व्यक्तिलाई त्यही दुःख दिन्छु। उसको क्वेसन हरेक क्वेसनमा म नेगेटिभ एन्सरहरू फ्लो गर्छु हैन। म आफूलाई लागेको चिजलाई अगाडि बढाउँछु र त्यही भएर बी केयरफुल, जे छ त्यही दिन्छ। त्यही भएको भएर हामीले ह्याप्पिनेसलाई बढाउनको लागि निकै धेरै म एज अ रेकी मास्टर मैले रेकी मात्रै गर्नुपर्छ भन्दिनँ। तपाईँले पोजिटिभिटी जसरी पनि बढाउन सक्नुहुन्छ, तर रेकीले चाहिँ तपाईँलाई इजी वे इजी मेथडबाट यसलाई अचिभ गर्न दिन्छ। क्लियरिटी एकदमै माइन्डलाई क्लियर बनाउँछ र जब क्लियर माइन्ड लिएर मान्छे अगाडि बढ्छ तब उसले हरेक चिजलाई इजिली अचिभ गर्छ। जब क्लियर हुन्छन् तब अब हामी फेरि पनि माइन्डमै आउँ। हामी चाहिँ एज अ रेकी च्यानल के भन्छौँ भन्दा हामी हाम्रो माइन्डलाई यसरी ट्रेन गर्न सक्छौँ कि हरेक पार्टमा पोजिटिभ चिजलाई हेर्न सक्ने बनाउन सक्छौँ।
र त्यसको लागि तपाईँलाई एकचोटि बिस्तारै आफूलाई फिल गर्न निकै जरुरी छ। जबसम्म आफूलाई फिल गर्नुहुन्न तबसम्म हामीले जहिले पनि सेकेन्ड पर्सनलाई प्रायोरिटी दिन्छौँ। सेकेन्ड पर्सन भन्नाले तपाईँको सराउन्डिङ, त्यसमा अनि जहिले पनि हामी ड्युटीलाई जोड्छौँ। जब तपाईँले आफैलाई फिल गर्न सक्षम हुनुहुन्छ अथवा आफूलाई फिल गर्न सक्नुहुन्छ तब आफूले हरेक चिजलाई इन्जोय गर्छौँ र ड्युटीको रूपमा लिँदैनौँ हामी। तपाईलाई रेकीलाई एकदम राम्ररी बुझ्नु अथवा रेकीलाई फिल गर्नु मन छ भने हाम्रो स्पिरिचुअल स्कुलमा एकचोटि कन्ट्याक्ट गर्नु भए पनि हुन्छ। यसले तपाईलाई अझ राम्ररी हाम्रो सबै हिलर्सहरूले तपाईहरूलाई रेकी कसरी गर्छ म यति सानो टाइममा चाहिँ तपाईहरूलाई फिल गराउन सक्दिनँ, किनभने यो प्रोसेसलाई गर्नको लागि तपाईँले एकछिन कन्सियस भएर यो एनर्जीलाई रिसिभ गर्ने प्रोसेस गर्नुपर्ने हुन्छ। तपाईहरूलाई रेकी बुझ्नु मन छ, यो सर्वव्यापी शक्ति, यो लाइफ फोर्स एनर्जीलाई तपाईहरूलाई फिल गर्नु मन छ भने आज जति पनि पार्टिसिपेट्सहरू हुनुहुन्छ उहाँहरूले एकचोटि हाम्रो सेन्टरमा ग्रुप मिलाइकन आइदिनु भयो भने हामी उहाँहरूलाई एनर्जी पनि फिल गराउने छौँ र यो एनर्जीले तपाईँमा इमिडिएट ल्याउने चेन्जेसलाई पनि देखाउन सक्छौँ, फिल गराउन सक्छौँ। हाम्रो इन्टायर टिमले तपाईहरु सबैलाई सपोर्ट गर्नेछ। हेलो म्याम, मेरो एउटा क्वेसन थियो। हजुर नमस्ते सबैजनालाई। मेरो चाहिँ क्वेसन के थियो भन्दाखेरि अब जस्तै अब एनर्जीको कुरा गर्नुभयो होइन, थटहरूको कुरा गर्नुभयो, बट होइन मसँग चाहिँ के हुन्छ भन्दाखेरि मैले यदि कुनै पनि कुरालाई होइन नेगेटिभ वेमा सोच्छु होइन, नेगेटिभ वेमा इमेजिन गर्छु भने त्यो पोजिटिभ भइदिइराखेको हुन्छ कि। एन्ड कुनै पनि कुरालाई मैले ल यस्तो हुन्छ कि यस्तो हुन्छ होला होइन पोजिटिभ वेमा सोचिरहेका कुराहरू चाहिँ अब टोटल्ली नेगेटिभ भइराखेको हुन्छ कि। मतलब इच एन्ड एभ्री टाइम यस्तै भएको हुन्छ। जुन कुरालाई लिएर म डर फिल गर्छु होइन, यस्तो भइदियो भने के हुन्छ होला होइन, यस्तो नहुनु पर्ने भन्नेमा सोच्छु होइन, अनि त्यो भइदिएको हुन्छ क्या। बट जुन कुरालाई म फिल गर्छु यस्तो हुँदैन होइन, यस्तो हुन्छ भनेर चाहिँ त्यसको अपोजिट हुन्छ कि। लाइक मैले इमेजिन गरेको कुरा, मैले सोचेको कुराहरूको जस्ट अपोजिट भइराखेको हुन्छ। यो चाहिँ कस्तो किन हुन्छ अनि यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ होला? जस्तो तपाईँले भन्नुभयो मैले नेगेटिभ सोच्दा मेरो सबै कामहरू पोजिटिभ भइरहेको हुन्छ होइन, र मैले पोजिटिभ सोच्दा मेरो चाहिँ नेगेटिभ भइरहेको हुन्छ भनेर भन्नुभयो नि त होइन। कता कताबाट तपाईँको बिलिफ सिस्टम यही प्रोसेसमा स्ट्रङ भएको जस्तो फिल भयो कि मलाई होइन। हाम्रो बिलिफ सिस्टम जस्तो मैले अघि नैदेखि बिलिफको कुरा गरेँ, माइन्डले जे थट्सलाई प्रायोरिटी दिन्छ त्यो थट्स फलीभूत हुन्छ भनेर भनिरहेको थिएँ है। तपाईँले बुझ्नुभयो त्यो थट्सको प्रोसेसलाई। तपाईँको थट्स तपाईँले जस्तो भन्नुभयो म नेगेटिभ सोच्दा मेरो पोजिटिभ हुन्छ, जस्तो कहिलेकाहीँ इट्स ह्यापन, यो कहिलेकाहीँ हुनसक्छ, तर तपाईँको जहिले पनि भयो भने तपाईँको थट्सले अब तपाईँको माइन्ड चाहिँ नि यसरी तपाईँको रेडी भयो। यो थट्समा यदि मेरो नेगेटिभ भइरहेको छ भने पोजिटिभ, कहिलेकाहीँ हामी पेन्डुलम भनेर भन्छौँ नि, एनर्जीको पेन्डुलम फिल गर्ने बेलामा कसैको धेरै जस्तोको पोजिटिभ साइन देखाउनु भनेर भन्दाखेरि त्यो क्लकवाइज नै मुभ गर्छ र थोरै मान्छेको चाहिँ एन्टी क्लकवाइज मुभ गर्छ होइन। आफ्नो सिम्बल आफ्नो साइन देखाउनको लागि भन्दाखेरि हामी पेन्डुलमबाट पनि एनर्जी चेक गर्छौँ र थोरै मान्छेको निकै 100मा तपाईँको 1-2% चाहिँ पोजिटिभ एनर्जी एन्टी क्लकवाइज मुभ गर्दा उहाँको पोजिटिभ देखाउँछ र पोजिटिभ देखाउने बेलामा चाहिँ उहाँको एन्टी क्लकवाइज मुभ गर्छ। सायद तपाईँको पनि यो थट्सको प्याटर्न तपाईँले यसरी स्ट्रङली बिलिभ गर्नु भइसकेको छ कि तपाईँको थट्सले मैले नेगेटिभ सोच्दा मेरो राम्रो हुन्छ र मेरो पोजिटिभ सोच्दा मेरो नराम्रो हुन्छ, अथवा मैले सोचेको फलीभूत हुँदैन भनेर तपाईँको माइन्डले एक्सेप्ट गरेको जस्तै लाग्यो मलाई। अब यसलाई तपाईँको प्रोसेसमा चेन्ज गर्ने हो भने तपाईँले बिस्तारै आफ्नो माइन्डलाई कन्डक्ट गर्नु पर्यो, आफ्नो माइन्डलाई पोजिटिभ एफर्मेसनको साइन्सहरूलाई देखाउनु पर्यो र बिस्तारै त्यसलाई चेन्ज गर्दै लिएर जानु पर्यो। यदि तपाईँलाई यसले के पनि इफेक्ट गरेको छैन तपाईँको माइन्डलाई, कहिलेकाहीँ हाम्रो हुन्छ नि एक्सेप्टेन्स भनेर भन्छौँ नि,
यो चिज बढिरहेको छ भने यसलाई एज इट इज फ्लो हुन दिनु पर्यो, तर नेगेटिभलाई चाहिँ धेरै प्रायोरिटी दिनु भएन। हो म्याम, तपाईँको कुरा एकदम राम्रो। बट मेरो लाइफमा यो यस्तो भइरहँदा होइन म आफै एउटा मतलब हुन्छ नि एउटा मतलब अचम्मित होइन, म आफै अचम्मित भएको हुन्छु क्या। होइन म कुनै पनि कुरालाई होइन पोजिटिभ वेमा प्लान गरिरहँदा होइन प्लान गरिराखेको छु भने त्यसको जस्ट एकदम टोटल्ली अपोजिट के मैले सोचिराखेको छु ल यति बेला मैले यो प्रोग्राम गर्छु भने त्यो अटोमेटिक त्यो प्रोग्राम नै कोल्याप्स हुन्छ क्या त्यति बेला। एन्ड जति बेला म फिल गर्छु होइन कि म फिल गर्छु होइन यो त मेरो लागि होइन, म चाहिँ पाउँदैन भने त्यो अटोमेटिक घुमिफिरी मतिरै आउँछ के। यो अचम्मित कुरा भइराखेको छ। यो चाहिँ के गर्दा चाहिँ मतलब कम गर्न सकिन्छ मेडिटेसनले अथवा कुन कुराले चाहिँ यसलाई मैले मतलब के भन्छन् आफ्नो वेमा लग्न सक्छु? हजुर, मेन जस्तो तपाईँले फेरि पनि रिपिट गरेर आफ्नो एन्सर आफैले दिनुभयो होइन। जब मन पोजिटिभली सोचिरहेको हुन्छ मेरो त्यो प्रोग्रामहरू नै कोल्याप्स भइदिन्छ होइन। तपाईँको त्यो स्ट्रङ त्यो थट्सलाई अब तपाईँले एकदमै माइनस गर्दै लिएर जानु पर्यो होइन। मैले राम्रो हामी चाहिँ के भन्छौँ एज अ च्यानल भने फर माई हायर बेस्ट भन्छौँ कि। जस्तै तपाईँले भन्नुभयो मेरो यो चिज चाहिँ मेरो हुनै पर्छ भनेर सोच्दा मेरो त्यो टोटल्ली नहुने अथवा ब्लक हुने र तपाईँको त्यो थट सोच्नुभन्दा पहिला नै तपाईँको माइन्ड फियरफुल भएको हुनसक्छ। तपाईँले त्यो आफूलाई एकचोटि अब्जर्भ गर्ने बानी गर्नुहोस् है। र हरेक चिज चाहिँ हामी अट्र्याक्ट गर्छौँ अघि थिएँ होइन। त्यही भएको भएर तपाईँले चाहिँ अब बिस्तारै आफूलाई पोजिटिभ एफर्मेसन्सहरू दिने र आफ्नो सेड्युल्सहरूलाई र बिलिफ सिस्टम मैले जहिले पनि हामी जस्तो नेगेटिभ सोच्दा मेरो राम्रो भइरहेको छ इट्स ओके भन्नु चाहिँ मलाई अलिकति सुदिङ लागेन। किन भन्दाखेरि माइन्डले अट्र्याक्ट गर्ने चिजहरू भनेको यसरी मेनिफेस्ट भइरहेको हुन्छ। तपाईँले आफ्नो यो चिजको लागि अब अलिकति ट्विस्ट गर्नुको लागि एउटा चाहिँ मेन्टल एक्सर्साइजहरू हुन्छ, अर्को एउटा एफर्मेसन्सहरू हुन्छ र यो चिज गर्नुभयो भने तपाईँले जुन पोजिटिभलाई पोजिटिभ र नेगेटिभलाई नेगेटिभ भनेर तपाईँले छुट्याउन सक्ने क्यापेसिटी तपाईँको माइन्डलाई दिनु पर्यो है। अनि मेडिटेसन गर्ने भनेर तपाईँले जस्तो अघि मलाई कुनै म्यामले सोध्नु भएको छ कुनै एडभान्स टेक्नोलोजी होइन। मेडिटेसन भनेको जस्ट तपाईँको माइन्डलाई शान्त र थिर तपाईँको श्वासलाई फिल गर्ने हो। 2 मिनट तपाईँले आफ्नो श्वासलाई फिल गर्ने लाई टाइम दिनुभयो। 2 मिनट जस्ट 2 मिनट आफूलाई अलाउ गर्नुभयो। त्यो टाइम जोनमा आफूलाई फिल गर्नुभयो। तपाईँको ब्रेथलाई फिल गर्ने प्रोसेस गर्नुभयो। इनहेल एक्सहेल लामो श्वास लिने र छोड्ने प्रोसेस गर्दै तपाईँको माइन्डलाई जब तपाईँको माइन्ड रिल्याक्स हुन्छ त्यो कन्डिसनमा चाहिँ आई एम फुल्ली ब्यालेन्स्ड भन्ने वर्डहरूबाट तपाईँको माइन्डलाई एफर्मेसन दिनुभयो भने तपाईँको यो जुन चिज जुन इन्सिडेन्ट तपाईँको माइन्डमा ह्यापन भइरहेको छ यो इमिडिएट हिल हुने प्रोसेसतिर जान्छ र तपाईँले पोजिटिभ सोच्दा पोजिटिभ नै रिजल्ट लिएर आउँछ माइन्डले। थ्याङ्क यू। अरू अब कसैको क्वेसन्सहरू छ? हेलो म्याम, नमस्ते। नमस्ते। मेरो क्वेसन चाहिँ के छ भनेपछि लाइक कहिलेकाहीँ हेलो हजुर हेलो हजुर हजुर के भन्छ भने कहिलेकाहीँ हुन्छ नि लाइक आफूसँग दुईटा अप्सन हुन्छ कुनै पनि कुरामा लाइक पढाइको कुरामा होस् या कपडा किन्ने कुरामा अथवा डिफ्रेन्ट हुन्छ नि एभ्री एस्पेक्टदेखि हेर्दा कुनै कुनै अप्सन हुन्छ 2-3टा अप्सन हुन्छ तर आफूले एउटा डिसिजनै लिन नसक्ने के यो गर्यो भने यो हुन्छ कि यो गर्यो भने यो हुन्छ कि लाइक हुन्छ नि दुईटैतिर जामजाम हुन्छ तर एउटा डिसिजन चाहिँ एक्ज्याक्टली लिन नसकिने हुन्छ नि। अब त्यस्तो चाहिँ कसरी कम गर्न सकिन्छ? यो त तपाईँको मात्र होइन यो हरेक ह्युमनको माइन्डमा चलिराख्ने क्वेसन जस्तै लाग्यो मलाई। यो चाहिँ तपाईँको मात्रै नभइकन यो सबै हामी सबै ह्युमनलाई हुने क्वेसन जस्तै लाग्यो होइन। र यस्तो टाइम जहिले पनि हामी यो डुअलिटीमा हुँदाखेरि चाहिँ आफूलाई अलिकति काम गर्ने होइन र तपाईँको आफ्नो एमलाई टार्गेट गर्ने। तपाईँको एम के हो त? जस्तो तपाईँको अपर्च्युनिटीमा यति त सबैजनालाई ज्ञान भइरहेको हुन्छ कि मलाई के गर्दा ठिक हुन्छ होइन, या मलाई के गर्दा चाहिँ ठिक हुन्छ
मेरो हायर बेस्टको लागि के गर्दा ठिक हुन्छ भन्ने क्वेसन्स आफूले आफूलाई गर्ने र जुन प्रोसेस हामीले अघि सिकायौँ तपाईँ हामीसँग पछि पनि कनेक्सनमा बस्न सक्नुहुन्छ त्यो प्रोसेससँग गर्नुभयो भने यो डुअलिटी तपाईँको जब अपर्च्युनिटी आउँदाखेरि सबैजनाको लागि हुन्छ त्यो सबैजनालाई एकैचोटि आउने र हामीले त्यो अपर्च्युनिटीहरू पिक गर्नलाई गाह्रो हुने यस्तो चिज भयो भने हामीले आफूलाई चाहिँ कुल डाउन गराउने त्यो टाइममा अलिकति माइन्डलाई रेस्ट गराउने र त्यसपछि मात्रै डिसिजन लिने बानी गर्नुपर्छ तर सबै ह्युमनको बानी कस्तो हुन्छ भने रसमै गर्नुपर्छ इमिडिएट गर्नुपर्छ भन्ने ह्याबिटले गर्दाखेरि चाहिँ हामीले रङ अपर्च्युनिटीलाई चुज गर्न सक्छौँ र त्यतिखेरको लागि चाहिँ मैले जस्तो ब्रेथको कुराहरू गरेँ होइन बिस्तारै आफूलाई कम डाउन गर्न सिक्ने प्रोसेसहरू थुप्रो प्रोसेसहरू छन् त्यो प्रोसेसमा कुनै एउटा प्रोसेसलाई अप्लाई गर्ने र आफैलाई सोध्ने Yes, ma'am. Thank you, ma'am. You're welcome. So, अरु पनि केही क्वेरीजहरु छ भने प्लिज आफूलाई अनम्युट गरेर बोलिदिनु होला. So, I guess queriesहरु यति नै थियो. धन्यवाद म्याम हजुरको यस्तो राम्रो सेसनको लागि. अब भने पालो रहेको छ फिडब्याक्सको. फिडब्याक्सहरु केही भएमा प्लिज हामीलाई फिडब्याक्सहरु दिनु होला. आफूलाई अनम्युट गरेर बोल्न पनि सक्नुहुन्छ वा मेसेज बक्समा मेसेज गर्न नि सक्नुहुनेछ. Ma'am, hello, Sabina ma'am. हजुर. Hello, Sabina ma'am. हजुर. Ma'am, yes. sharing गर्न बाँकी छ ma'am. Sorry, voice चाहिँ क्लियर भएन है हजुरको. स्टेसनको अझै कम बाँकी छ म्याम. सेयरिङको लागि हजुर अझै छैन. वी आर अलमोस्ट एट द एन्ड होइन म्याम. दाइले चाहिँ क्वेसन्सहरु केही छ कि भनेर सोध्नु भएको. सेसनको अझै केही पार्ट बाँकी छ कि भनेर सोध्नु भएको. बाँकी छ कि सकिसक्यो म्याम? स्टेसनको पार्ट्सहरु त अब त्यही हो. तपाईहरु सबैजना म चाहिँ लास्टमा त्यही भन्न चाहन्छु कि रेकी यस्तो युनिभर्सल ब्लेसिङ्स हो. त्यो हरेक मान्छेले एकचोटि कनेक्ट गरेर फिल गर्नुपर्ने एउटा ब्लेसिङ्स हो जसले हाम्रो लाइफलाई इजी जर्नीतिर लिएर जान्छ, सक्सेसफुल जर्नीतिर लिएर जान्छ. सो यो ब्लेसिङ्सलाई हरेक बिङ्सले एकचोटि फिल गर्नु जरुरी छ भनेर भन्छु म चाहिँ हैन. जसले गर्दा जस्तो अघि मलाई हाम्रो अर्को म्यामहरूले भनिराख्नु भयो यसको बेसिक भन्नाले तपाईले कुनै पनि चिज चाहिँ प्र्याक्टिकली नगरिकन थ्योरिटिकली सुनेर मात्र त फिल गर्न अलिकति गाह्रो हुन्छ. र तपाईले रेकी एट्युनमेन्ट पछि मेडिटेसनको प्रोसेसहरु थाहा पाउन सक्नुहुन्छ. हाम्रो चक्राजहरुलाई फिल गर्न सक्नुहुन्छ र तपाईको चक्राजहरुलाई फिल र कनेक्ट गर्न साथै तपाईको अननेसेसरी वरिज, अननेसेसरी स्ट्रेसहरुलाई हामी अटोमेटिकली हिल गर्न सक्छौं र तपाईको क्रिएटिभिटीलाई बढाउन सक्छौं. तपाईको कन्फिडेन्ट लेभल, तपाईको इनर पावरलाई इन्क्रिज गर्न सक्छौं. सेल्फ लभ र सेल्फ कन्फिडेन्सलाई डेभलप गर्न सक्छौं. तपाईको यदि कुनै पनि मेन्टल ब्लकेजेस छ भने यसलाई पनि हामी तपाईहरु आफै हामी भनेर मैले सबै हामीलाई
इन्भल्भ गरिरहेको हो र त्यो सबै मेन्टल ब्लकेजेसलाई पनि क्लियर गर्न सक्छौँ र तपाईँको लाइफ फोर्स एनर्जी 24 आवर तपाईँ भित्रै तपाईँले फिल गर्न सक्नुहुन्छ यो म्याजिकल लाइफलाई चाहिँ एज अ मजिसियन तपाईँले कसरी अगाडि बढाउने त्यो चोइस चाहिँ तपाईँले नै हरेक चिजलाई तपाईँले चोइस गर्न सक्नुहुन्छ तपाईँको लाइफलाई तपाईँको कुन अचिभमेन्टको लागि तपाईँ आउनु भएको हो त्यो अचिभमेन्ट तपाईँले गर्न सक्नुहुन्छ र जुन चाहिँ हाम्रो यो मेन्टल हेल्थ इनर ह्याप्पिनेस यसलाई यिनीहरू सबै चिजलाई इजिली तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ सो यो ब्युटिफुल जर्नी भन्छौँ हामी यो लाइफलाई म चाहिँ स्पेसली होइन एभ्री ह्युमन डिजर्भ हेल्दी वेल्दी अर सक्सेसफुल लाइफ यो सबै चिज अचिभ गर्नुको लागि चाहिँ तपाईँले लाइफ फोर्स एनर्जीलाई एकचोटि फिल गर्न चाहिँ जरुरी छ यो ब्लेसिङ्सलाई फिल गर्न निकै जरुरी छ हामी जस्तो हाम्रो स्पिरिचुअल स्कुल छ एउटा सानो त्यहाँ चाहिँ तपाईँलाई रेकी एट्युनमेन्ट पनि गरिन्छ र तपाईँको लाइफको कुनै क्वेरिजहरू छ त्यसलाई पनि हामी सल्भ गर्ने कोसिस गर्छौँ मेन्टल ब्लकेजेस छ त्यो कहाँबाट क्रिएट भयो डायग्नोस गर्छौँ तपाईँको हेल्थमा प्रब्लम क्रिएट भयो तपाईँको इमोसन बडीमा क्रिएट भइरहेछ भने त्यसलाई पनि हामी क्लिन गर्ने कोसिस गर्छौँ र हामीले जब एउटा कनेक्सनमा बसिसकेपछि तपाईँको पावरलाई तपाईँलाई नै चिनाइ तपाईँको ब्लकेजेसको क्रिएटर तपाईँलाई नै बनाउँछौँ हामी यहाँ कोही सेकेन्ड पर्सन होइन त्यो तपाईँको आफ्नो पावरको इन्ट्रोडक्सन आफैलाई दिई तपाईँको बस तपाईँलाई नै बनाउँछौँ आफ्नो बस आफैलाई बनाउँछौँ यो सबै पर्छ नथिङ इज इम्पोसिबल भनेर भन्छौँ हामी यसलाई फिल गर्नको लागि तपाईँ हामी या जहीँ पनि तपाईँको रेकी च्यानल रेकी स्कुलहरू यति धेरै खुलेको छन् अहिले तपाईँको ट्रेन्डमा छ यो टच हिलिङ होइन प्राणो ऊर्जा प्राण हिलिङ प्राणिक हिलिङ निकै हिलिङको स्वरूपमा यो एनर्जी स्कुलहरू निकै धेरै छन् तपाईँ कहीँ पनिबाट एउटा एट्युनमेन्ट लिइसकेपछि आफूले आफैलाई फिल गर्ने प्रोसेसहरू गर्न सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँको हामी जुन जर्नीमा हामी निस्केका छौँ त्यो जर्नीलाई जोयफुल भई र गुड एक्सपिरियन्स लिई जान सक्छौँ Excuse me, ma'am. Unmuted alert. Okay, Divya, continue. Has joined the meeting alert. Kasan Sherpa, Executive Board Member CFC is the... So, thank you so much, ma'am. मैले चाहिँ यहाँ फिडब्याक्सहरू एक दुईवटा फिडब्याक्सहरू च्याट बक्समा देखेको थिएँ यहाँनिर शिल्पा ढुङ्गेलजीले रियली युजफुल भन्नुभएको छ अप्रिसिएबल थ्याङ्क यू सो मच म्याम रियली हेल्पफुल भनेर नवीन तामाङजीले भन्नुभएको छ थ्याङ्क यू सो मच म्याम इट वाज रियली हेल्पफुल अब भने पालो रहेको छ सर्टिफिकेट अफ अप्रिसिएसनको सर्टिफिकेट शो गरिदिनु हुन म अनुरोध गर्दछु टिमलाई ओके Billy My Little has joined the meeting alert. Audio now unmuted alert. Divya, can you please read it out? Yeah, sure. A small certificate of appreciation. Thank you, ma'am, for joining us. So, यहाँ चाहिँ हामीसँग चाहिँ अपाङ्गता भएका र अपाङ्गता नभएका व्यक्तिहरू पनि हुनुहुन्छ सो सबैको सजिलोको लागि चाहिँ I'm going to read it out. Certificate of appreciation. This certificate is proudly presented to Mrs. Sabina Shrestha. We would like to appreciate Mrs. Sabina Shrestha for facilitating a session entitled Reiki for Mental Well-Being and Eternal Happiness under a project Share for Better Mental Care on 31st July 2021, Saturday.
This project is organized by Chain for Change, where persons with visual disability, hearing disability, physical disability, and others from diversified age and gender participated through Zoom platform. We are very grateful for your graceful presence to our event and wish for your prosperous life and flourishing future ahead. Thank you so much, ma'am. Thank you, entire team. Thank you, all participants. हाम्रो वर्डमा भन्नुपर्दाखेरि चाहिँ thank you all divine souls. Thank you, ma'am. So अब भने चाहिँ हाम्रो सर्टिफिकेट हस्तान्तरणको पालो रहेको छ परिता सिंह म्यामलाई. परिता सिंह म्यामले हामीलाई फर्स्ट सेसनदेखि नै एकदमै अगाडिदेखि नै सहयोग पुर्याउँदै आउनु भएको छ. त्यसको लागि एकदमै धेरै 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 धन्यवाद म्याम. So please accept this certificate. Small appreciation. Certificate of appreciation. This certificate is proudly presented to Mrs. Parita Singh. We would like to appreciate Mrs. Parita Singh for facilitating as a sign language interpreter on all our sessions under a project Share for Better Mental Care from 3rd July to 31st July 2021. This project is organized by Chain for Change, where a persons with visual disability, hearing disability, physical disability, and others from diversified age and gender participated through Zoom platform. We are very grateful for your graceful presence to our event and wish for your prosperous life and flourishing future ahead. Thank you so much, ma'am. धन्यवाद. So अब भने चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरुको लागि पनि सर्टिफिकेट रहेको छ. Certificate of participation. This certificate is proudly presented to Rahul Tamang. This is to certify that Mr. Rahul Tamang has participated in a workshop entitled Share for Better Mental Care organized by Chain for Change. The online workshop covered following topics. 3rd July 2021. Importance of communication and sharing with family and social support to enhance mental well-being. 10th July 2021. Importance of mental health and well-being during pandemic. 17th July 2021. Learning about stress, anxiety, and depression through thinking, feeling, and behavior. 24th July 2021. Counseling for mental well-being. 31st July 2021. Wiki for mental well-being and eternal happiness. We would like to congratulate for your bright future and successful career. Thank you so much, sir. Next, please, technical team. Okay, so this certificate of appreciation, this certificate is proudly presented to me, myself, Divya Gurung. This is to certify that Miss Divya Gurung is supporting us as a part of task team member in a project entitled Share for Better Mental Care organized by Chain for Change in the month of July 2021.
We are very thankful for the contribution made by you in making our event a successful one, and would like to wish you for your prosperous career and bright future. Thank you so much, everyone. Thank you for this. So Dilnawaz, next please. I think we are done with certificates. Now vote of thanks. We also have letterhead exchange, I guess. Okay, so just a minute. Sure. सो हामीले चाहिँ कोलाबोरेटली यो काम गरेको थियौं, यो प्रोग्राम कन्डक्ट गरेको थियौं. आई गेस इट वाज अ ग्रान्ड सक्सेस पनि. सो हामीले चाहिँ लेटर हेड एक्सचेन्ज पनि गर्ने छौं. त्यसको लागि आई विल रिड इट आउट. परिवर्तनको लागि सञ्जाल, चेन फर चेन्ज, पवित्र परोपकारी भावनाको साथ र सम्मान, सबल, सक्षम, सहयोगी र विभेद रहित समाजको निर्माण. 31st July 2021 Saturday. To whom it may concern, we, Chain for Change, would express our immense appreciation and honor to Retract Club of Charumati for lending your hands in completing our project entitled Here for Better Mental Care in the month of July 2021, which is dedicated in educating and bringing positive outlook towards mental health for persons with and without disabilities of all age and gender. We believe that this would be commencement step towards serving for humanity together and create a beautiful world for everyone to live in. We are indebted with your collaboration and anticipate partnering with you in future endeavors. Sincerely, Abhishek Shahi, President, Chain for Change. त्यस्तै गरी लेटरहेड एक्सचेन्जको लागि हामीसँग रिट्र्याक्ट क्लब अफ चारुमतीको पनि रहेको छ. धन्यवाद. Retract Club of Charumati, Club ID 5397. We, the Retract Club of Charumati, would like to express our gratitude to the entire team of Chain for Change for the collaboration in the project entitled Share for Better Mental Care in the month of July 2021. Which is dedicated to educating and bringing a positive outlook towards mental health for persons with and without disabilities of all age and gender. Our event is a success and it has no small measure due to the hard work of each one, as collaboration has enabled us to explore more and learn more. Thank you again for collaborating with RAC Charumati. We would look forward to working with you again in the future. Retractor Sheikh Dilnawaz Ali, President, Retired 2122, RAC Charumati, RID 3292, Nepal, Bhutan. So, thank you so much, technical team. This one's already done. Okay. So हाम्रो सपोर्टर्सहरुको लागि पनि हामीले लेटर हेड एक्सचेन्ज गरेको छौं. परिवर्तनको लागि सञ्जाल, to whom it may concern, we, Chain for Change, would express our immense appreciation and honor to Chanchala Masala Udyog for supporting us in making posters for our project entitled Share for Better Mental Care in the month of July 2021, which is dedicated
in educating and bringing positive outlook towards mental health for persons with and without disabilities of all age and gender. We believe that this would be a commencement step towards serving for humanity together and create a beautiful world for everyone to live in. We are indebted with your collaboration and anticipate partnering with you in future endeavors. Sincerely, Abhishek Sahi, President, Chain for Change. Uh, that's all, Dunavas. Yeah. So thank you so much. Ani for the vote of thanks, I would like to call vote of thanks ko लागि ma Chain for Change को अध्यक्ष रोट्र्याक्ट अभिषेक शाही र रोट्र्याक्ट क्लब अफ चारुमती को अध्यक्ष रोट्र्याक्ट दिलनवाज शेखलाई केही शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। Abhishek Dai, please go on first. Dilip, you should start, I think. Then I'll continue. Okay, so it's always impossible until it's done. So namaste and warm Rotary greetings everyone. This is Rotractor Sheikh Dilnawaz Ali, President of Rotary Club of Charumati and a member of Chain for Chain. It gives me an immense pleasure to deliver the vote of thanks to this great event on the behalf of our organizing teams. Today we are at the ending day of this month, 1 month long workshop Share for Better Mental Health Care. I learned a lot of good things and I really hope everyone participating here did the same. I believe it too. As well as, first and foremost, our special thanks to all the speakers from day one to now for such an amazing, informative and interactive session. We are very grateful to our sign language interpreters for making this session even more wider and effective. Our thanks to all the speakers of whole session. A special thanks to the most amazing participants who joined us via Zoom, Facebook Live in every sessions. Last but not least, we convey our thanks to all the supportive hands who made this possible and ended with a grand success. And there's a saying that I really want to conclude here. Unity is strength. When there is a teamwork and collaboration, wonderful things can be achieved. Again, I personally and along with from the organizing team would like to thank you all for your auspicious presence. Wish you all the best for your upcoming days. May you all spend your every day with joy and happiness. Have a wonderful time ahead. Thank you so much, everyone. Namaste, सबैजनालाई. Thank you so much, Dilnawaz. It was very nice. मलाई मेरो आवाज सुनिरहनु भएको छ तपाईहरुले? हजुर. Okay, thank you. एकदम म तपाईहरुबाट सुरु गर्न चाहन्छु. एक जनालाई म भन्दै जान्छु र हजुरहरुले एउटा रियाक्सन चाहिँ आफ्नो छोड्दै जानु होला भन्ने म रिक्वेस्ट पनि गर्न चाहे. फर्स्ट अफ अल म आफ्नो कोलाबोरेटर पार्टनर रोटरी क्लब अफ चारुमतीको प्रेसिडेन्ट हाम्रो दिलनवाज शेख दिलनवाज अलीलाई एकदमै मनैबाट धन्यवाद दिन चाहन्छु. बिकज अफ हिम यो अल पोसिबल हुन सकेको हो. हाम्रो इभेन्ट त्यो मन्थली इभेन्टलाई सक्सेसफुल हुनलाई चाहिँ एकदम ठुलो रोल खेल्नु भएको छ. सो थ्याङ्क यू सो मच दिलनवाज फर दिस योर अमेजिङ सपोर्ट फर दिस प्रोग्राम. सँगसँगै हाम्रो रोटरी क्लबको अरू मेम्बर्सहरू जस्तै दिव्या and I can see Sunil, Arati and everyone. तपाईहरुलाई पनि एकदम मनैबाट म धन्यवाद दिन चाहन्छु. त्यसपछि म आउन चाहन्छु हाम्रो गेस्ट. आजको हाम्रो रेकी ग्रान्ड मास्टर हुनुहुन्थ्यो सबिना म्याम, सँगसँगै हाम्रो विगत 3टा सेसनमा हाम्रो साथ दिनुहुने अञ्जना म्याम र हामीलाई पहिलो सेसनमा हाम्रो एक्साइटिङली पार्टिसिपेट भइदिनु हुने कपिल सरलाई पनि मनैबाट धन्यवाद दिन चाहन्छु. यसका साथै म परिता म्याम र सुक्रान्त सर जसले हामीलाई चाहिँ साइन ल्याङ्ग्वेज ट्रान्सलेसन गरेर इभेन्टभरि नै हामीलाई साथ दिनुभयो र यस्तो मजाले आफ्नो एनर्जीले हामीलाई हाम्रो पार्टिसिपेन्ट विथ हियरिङ डिसेबिलिटी भएको पार्टिसिपेन्ट्सहरूलाई पनि हेल्प गर्नुभयो. यसको लागि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु. यसको साथै हाम्रो स्पोन्सर पार्टनर हुनुहुन्छ पिस फर्स्ट र पिस फर्स्टबाट आउनुभएको सुब्रबन्सीमा हुनुहुन्छ. सँगै हाम्रो चञ्चला मसला उद्योगको हाम्रो सिइओ पनि हुनुहुन्छ अनुष्ठानको दाई र हाम्रो एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ उहाँ. सो उहाँलाई पनि मनैबाट धन्यवाद टक्राउन चाहन्छु भने हाम्रो
कोलाबरेटिङ अर्को अर्गनाइजेसनहरू हुनुहुन्छ ह्युडेक नेपाल अनि सोल रिकनेक्सन। यदि तपाईँहरूलाई रेकी सम्बन्धी केही कुरा जान्नु मन छ, काउन्सिलिङ सम्बन्धी केही कुरा जान्नु मन छ भने प्लिज तपाईँहरूले पर्सनली पनि हामीलाई चेन्ज फर चेन्जको इमेलमा अर रोट्र्याकको क्लबको इमेलहरूमा पनि तपाईँले पठाउन सक्नुहुन्छ। उहाँहरूको कनेक्सनबाट हामी हाम्रो रेस्पेक्टिभ स्पिकर्सहरूसँग तपाईँहरूको क्वेरिजहरू पनि राखिदिनेछौँ। हाम्रो अरू फर्दर प्लान्सहरू हामीले हजुरहरूलाई गर्छु भनेको थियौँ र त्यो प्लानिङहरू पनि हामी क्रमशः इमेलमा गर्दै जानेछौँ फर्दर इमेल्सहरूकोमा। र यतिन्जेल हजुरहरूले हामीलाई साथ दिनुभयो, एकदम हाम्रो एनर्जी, हाम्रो सबैभन्दा राम्रो पोजिटिभ एस्पेक्ट, हाम्रो मोटिभेसनको रूपमा बनिदिनु भएको सबै पार्टिसिपेन्ट्सहरूलाई पनि म मनैबाट धन्यवाद दिन चाहन्छु। फ्रम डाइभर्सिफाइड ग्रुपबाट आउनुभएको हुनुहुन्छ, डाइभर्सिफाइड एजबाट आउनुभएको हुन्छ, हजुरहरूलाई पनि एकदम मनैबाट धन्यवाद दिन चाहन्छु। हामीलाई जुमको लागि सपोर्ट गरिदिनु हुने हाम्रो निरज विश्वकर्मा, हाम्रो एक्जिक्युटिभ बोर्ड मेम्बर पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। भने यति भन्दै आजसम्मको लागि हामीहरूलाई समस्त रूपमा हजुरहरूले साथ दिनुभएको, फेसबुक लाइभबाट जोडिनु भएको र सबैजनालाई पनि मनैबाट धन्यवाद दिँदै अब म यहाँबाट बिदा हुन चाहन्छु। र केही छ भने हजुरहरूले प्लिज हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हजुरहरूबाट यस्तै नै फर्दर हाम्रो प्रोग्रामहरूमा साथ र सहयोग आशा राखेको छु। हजुर धन्यवाद। ब्याक टु यु दिव्या। Thank you so much, Retractor Abhishek and Retractor Dilnawaz. हाम्रो चाहिँ पोस्ट असेसमेन्ट फर्म चाहिँ हजुरहरूको मेलमा आउने छ। प्लिज आफ्नो मेल चेक गरिदिनु होला र त्यो फर्मलाई भरिदिनु होला। त्यो फर्म भर्न कति पनि टाइम लाग्दैन, जस्ट अ मिनट, 1 मिनटको काम हो। सो प्लिज त्यसलाई त्यो फर्म भरिदिनु होला। अनि हजुरहरूको सर्टिफिकेट भने चाहिँ हजुरहरूको मेलमा आउने छ, डिजिटल सर्टिफिकेट, त्यसलाई पनि त्यो पनि चेक गरिदिनु होला। एक्सक्युज मी म्याम। हजुर भन्नुहोस् न। म 5 दिन चाहिँ पार्टिसिपेन्ट हुन चाहिँ भएको प्रोग्राममा, तर मैले चाहिँ मेलमा हजुरहरूले पठाउनु भएको फर्म भर्ने भन्नुहुन्थ्यो, मेरो मेलमा चाहिँ आएन। अनि त्यही भएर मैले सायद भेटिनँ कि क्या हो जस्तो पनि लाग्यो। अनि त्यही भएर हजुरहरूले नै उताबाट मलाई सहजीकरण गरिदिनका लागि भरिदिनुहुन्थ्यो कि मेरो हेल्पका लागि। हजुरले हजुरको मेल यहाँ च्याट बक्समा लेखिदिनुस् न।